चिकित्सा शिक्षा सुधारको विषय संसदबाटै टुङ्गो लगाउनु पर्ने सरकारको वटरम लाइन संसदलाई सड़कको निर्देशन मान्य नहुने प्रधानमन्त्री ओलीको भनाई डाक्टर केसीलाई घाँटीमा संक्रमण कार्यविधि र निर्देशिकामा उल्लेखित मापदण्डको खिल्ली उडाउँदै सरकारद्वारा उपचार खर्च जथाभावी वितरण प्रभावशाली नेताका आसेपासेलाई तीनदेखि पन्ध्र लाख रुपियाँसम्म उपलब्ध कृषि प्रधान मुलुक भएर पनि परनिर्भरता वर्षेनी बढ्दो खाद्यान्न बीस लाख टन अपुग इरानमा आफ्ना कम्पनीलाई छुट दिन युले गरेको प्रस्ताव अमेरिकाद्वारा अस्वीकार र विश्वकप फुटबलको उपाधि फ्रान्सलाई फाइनलमा क्रोएसिया चार दुई गोल अन्तरले पराजित उत्कृष्ट खेलाड़ी क्रोएसियाका लुका मोड्रिज नमस्कार साथी किरण अनि समाचार अब विस्तारमा प्रधानमन्त्री केपी ओलीले चिकित्सा शिक्षा सुधारको विषय संसदबाटै टुङ्गो लगाउनुपर्ने उल्लेख गर्दै डाक्टर गोविन्द केसीका माग संसदभन्दा बाहिरबाट सम्बोधन गर्न नसकिने सरकारको बटमलाइन अघि भएको छ डाक्टर केसीको आमरण अनसन र उहाँका माग सम्बोधन गर्ने विषयमा भइरहेको उच्च स्तरको राजनैतिक छलफलमा ओलीले संसदमा विधेयक पेश भइसकेकाले चिकित्सा शिक्षा सुधारका विषय त्यहीँबाट टुङ्गिनुपर्ने धारणा राख्नुभयो केही दिन यता सत्तारूढ नेकपा विपक्षी कङ्ग्रेस र डाक्टर केसी निकट व्यक्तिहरूसँग अनौपचारिक छलफल भइरहेको छ छलफलमा यसअघि केदारभक्त माथिमाको नेतृत्वमा गठित कार्यदलले दिएको प्रतिवेदन हुबहु लागू गर्नुपर्ने र पूर्ववर्ती देउबा सरकारले ल्याएको अध्यादेशकै भाषाअनुसारको विधेयक हुनुपर्ने भन्ने माग पूरा हुन नसक्ने प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो प्रधानमन्त्रीलाई उद्धित गर्दै उहाँका प्रेस सल्लाहकार कुन्दन अर्यालले भन्नुभयो वार्तामा आउनु पर्यो चिकित्सा शिक्षा सुधारका सबै विषयमा छलफल गर्न सरकार तयार छ र यो विषय संसदभित्र छलफल भएरै टुङ्गिनुपर्छ सबै कुरा संसदबाट हुनुपर्छ संसदलाई डिक्टेट गर्न खोज्ने कुरा मान्ने हुँदैन माथिमा आयोगको प्रतिवेदनका सुझावलाई सु... राखेर वार्ता गर्दै चिकित्सा शिक्षा सुधारका उपाय खोज्न सरकार तयार रहेको उहाँले उल्लेख गर्नुभयो सरकार वार्ताका लागि गम्भीर रहेको र शिक्षा मन्त्रालयका तर्फबाट छिटो समाधान होस् भन्ने पक्षमा रहेको प्रधानमन्त्रीको धारणा छ प्रधानमन्त्री ओलीले यसअघि पनि कृषिको अनसनका क्रममा सम्झौताहरू गरिएको तर ती दाउपेचका रूपमा प्रयोग भएको उल्लेख गर्नुभएको छ त्यसैले यस पटक दाउँपेचका रूपमा नभई लागू गर्न सकिने विषयमा मात्र सम्झौता गर्ने अडान प्रधानमन्त्रीको छ अनसनका कारण डाक्टर केसीको स्वास्थ्य बिग्रिँदै गएकाले उपचारका लागि सरकार संवेदनशील रहेको तर स्वास्थ्य बिग्रियो भन्ने नाममा लागू गर्न नसकिएको खालका सम्झौता मात्रै गर्ने र पुन अनसन बस्ने अवस्था निम्ताइरहेको पक्षमा नरहेको सन्देश प्रधानमन्त्री ओलीको छ सरकारी अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा स्वास्थ्य कर्मीले सेवा रोके कार्यवाही गर्ने चेतावनी दिएको छ शिक्षा मन्त्रालयले विज्ञप्ति प्रकाशित गरेर कारवाहीको चेतावनी दिएको हो सेवा प्रवाह रोकिएमा अत्यावश्यक सेवा सम्बन्धी कानून विश्वविद्यालयको कानून र चिकित्सा कर्मीको आचार संहिता बमोजिम कारवाही हुने विज्ञप्तिमा उल्लेख छ मन्त्रालयका प्रवक्ता वैकुण्ठ अरियालद्वारा जारी विज्ञप्तिमा पहिरो लगायत प्राकृतिक प्रकोपको अवस्थामा स्वास्थ्य सेवा प्रवाह निरन्तर राख्न अपील गरिएको छ नेपाल चिकित्सक संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले शनिबार सोह्र दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको शनिबार रातिदेखि रक्तचाप मुटुको गति र श्वास प्रश्वासमा उतार चढाव आएको छ उहाँको घाँटीमा समेत संक्रमण बढ्दै गएको छ संक्रमण बढ्दै जाँदा समेत उहाँले औषधि लिन मान्नु भएको छैन उहाँका नसाएका उपचारमा संलग्न चिकित्सकले जनाएका छन् डाक्टर केसीको बिग्रदो स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै स्थलमा इमर्जेन्सी म्यानेजमेन्टका लागि चाहिने सम्पूर्ण उपकरण र औषधि तयारी अवस्थामा राखिएको अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर पूजन रोकाएले बताउनुभयो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा दिइरहेको सरकारले कानुन मिचेर जथाभावी उपचार खर्च बाँडेको पाइएको छ मन्त्री परिषदले प्रधानमन्त्री केपी ओली र प्रभावशाली मन्त्रीका आफन्त सत्तारूढ दलका नेता तथा कार्यकर्तालाई औषधोपचार खर्चका नाममा राज्यको ढुकुटीबाट ठूलो मात्रामा रकम वितरण गरेको हो सरकारले नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि दुई हजार त्रिहत्तरको दफा बाह्रको औषधि उपचारको आर्थिक सहायता सम्बन्धी व्यवस्था तथा विपन्न नागरिक औषधि उपचार कोष निर्देशिका दुई हजार विपरीत मन्त्री परिषदको निर्णयका आधारमा आर्थिक सहायता वितरण गरेको छ फागुन प्रधानमन्त्री निर्वाचित प्रधानको झै पाँच महिनामा सरकारले तीन करोड रुपियाँ भन्दा बढी रकम बाँडिसकेको प्रधानमन्त्री कार्यालयको वेबसाइटमा राखिएको मन्त्री परिषदको निर्णयमा उल्लेख छ कार्यविधि र निर्देशिका दुवैमा सरकारले सम्बन्धित व्यक्तिलाई आर्थिक सहायता नदिई बिलअनुसारको उपचार खर्च सोझे अस्पताललाई दिने प्रष्ट व्यवस्था छ तर सरकारले कानुन मिचि र निवेदनमा निवेदनका भरमा पहुँचवालालाई आर्थिक सहायता दिएको हो कार्यविधि र निर्देशिकामा उल्लेख उल्लेखित मापदण्डको खिल्ली उडाउँदै तीन लाखदेखि पन्ध्र लाख रुपियाँसम्म आर्थिक सहायता दिएको छ यसरी तजविजी निर्णयबाट उपचारका नाममा ठूलो रकम आर्थिक सहायता पाउनेमा प्रभावशाली नेताको गृह जिल्लाका धेरै छन् पूर्व प्रधानमन्त्री खम्बहादुर खड्काको नयाँ दिल्लीमा भएको उपचार खर्च बापत पन्ध्र लाख रुपियाँ त्यहाँको दूतावास मार्फत अस्पताललाई दिएको र पूर्व सांसद जागृत प्रसाद भेटवालको उपचारका लागि पन्ध्र लाख रुपियाँ आर्थिक सहायता दिएको समेत प्रधानमन्त्री कार्यालयको वेबसाइटमा उल्लेख छ खड्का र भेटवालको उपचारका क्रममा मृत्यु भयो आपूर्ति मन्त्री मातृका प्रसाद यादवलाई थाइल्यान्डमा राजपा नेता महन्त ठाकुर र राष्ट्रकवि माधव घिमिरेलाई भारतको नयाँ दिल्ली स्थित अस्पतालमा गरेको उपचारको खर्च भने त्यहाँ स्थित नेपाली दूतावासले कानुन बमोजिम बिलका आधारमा भुक्तानी गरेको प्रधानमन्त्री कार्यालयको वेबसाइटमा छ कङ्ग्रेस सभापति शेरबहादुर देउबाले हिजो आफू पक्षीय केन्द्रीय सदस्यको बैठक गरे लगत्तै संस्थापन इतर पक्षले आज त्यस्तै प्रकृतिको बैठक बोलाएको छलफलका विषयमा समान जस्तै भए पनि दुवै पक्षको बैठकको अत्यन्तै आआफ्नो समूहलाई गोलबद्ध बनाइराख्ने रणनीतिबाट लक्षित देखिएको छ काठमाडौँको बुढानील कण्ठ स्थित आफ्नै निवासमा आयोजित छलफलमा देउबाले आफ्नो पोजिसन बुझ्नका लागि सुझाव दिएको उहाँ निकट एक केन्द्रीय सदस्यले बताए ती केन्द्रीय सदस्यले भने आफ्नो पक्षलाई बोलियो बनाइराख्ने र चौधौं महाधिवेशनमा पुनः सभापति उम्मेद्वार बन्ने उनको तयारी देखिन्छ त्यस्तै तयारीमा संस्थापन इतर पक्षका नेताहरू देखिन्छन् यद्यपि यो समूहमा भावी नेतृत्वको विषयमा एकमत छैन वरिष्ठ नेता रामचन्द्र पौडेलका अतिरिक्त नेतृत्वको आकाङ्क्षा राख्नेहरू झन्डै आधा दर्जन छन् यो पक्षका नेता अर्जुन नरसिंह केसीले नेतृत्वको विषय आवश्यकता र परिस्थितिले त्यति बेलै टुङ्गो लाग्ने बताउनु भएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो बाँकी प्रसङ्ग पूर्व प्रधानमन्त्री बाबुराम भट्टराले हिजो ट्विटरमा लेख्नुभयो संविधान प्रदत्त मौलिक अधिकार शिक्षा स्वास्थ्य खाद्य सम्प्रभुता आवास रोजगारी र महिला दलित लगायतका अधिकार कार्यान्वयन गर्ने कानून तीन वर्षभित्र बनाउन दुई महिना मात्र बाँकी छ संसद बिजनेस नपाएर हाटा अर्थात् हाजिर गरेर टाप गर्दैछ द्वि टिआई बहुमतको सरकार किन कुम्भकर्ण निन्द्रामा पछिल्लो समय संसद भट्टराईले भने जस्तै भएको छ संघीय संसदबाट बजेट पारित भइसक्यो संसद सुरु भएको साढे चार महिना भए पनि मौलिक हक कार्यान्वयन गर्ने कुनै पनि कानुनको मस्यौदा संसदमा दर्ता भएको छैन मौलिक हक कार्यान्वयन गर्ने सत्रवटा विषयका कानुन असोज दुईसम्म नभनी संविधान संशोधन गर्नुपर्ने हुन्छ मौलिक हक कार्यान्वयन गर्ने विधेयक चाँडो ल्याउन सभामा कृष्णबहादुर महराले सरकारलाई बारम्बार आग्रह गरिसक्नुभयो प्रधानमन्त्री कानुन मन्त्री मुख्य सचिव लगायतलाई समेत मौलिक हकको विधेयक पठाउन आग्रह गरे पनि नआएको महराले बताउनु भयो सरकारले भने यो साता विधेयक पठाउने जानकारी दिएको उहाँले उल्लेख गर्नुभयो ललितपुर र काठमाडौँ महानगरपालिकाका चोकचोकमा फोहोर थुप्रिन थालेको छ नुवाकोट स्थित ल्यान्डफिल्ड साइड सिमडोल ओभरलोडले पर्खाल भत्किएपछि समस्या भएको हो दुई वर्ष अघि पनि साइडमा भाँसिएर समस्या भएको थियो ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनले पनि साइड भरिसकेकाले सरकारले चाँडो व्यवस्थापनमा चासो दिनुपर्ने बताउनुभयो काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्की भन्नुहुन्छ महानगरपालिकाको काम फोहोर सङ्कलन गर्नु हो नुवाकोट महानगरपालिका अन्तर्गत दैन ल्यान्डफिल्ड साइट बनाउने काम केन्द्रीय सरकारको हो उहाँले महानगरपालिकाले बेला बेलामा सरकारको ध्यान आकर्षण गराउँदा पनि व्यवस्था गर्दै आइरहेको बताउनुभयो चुरे जंगलको विनाशले सिन्धुलीको कमलाखोज र मरिन क्षेत्रमा हजारौँ बिघा उर्वर भूमि बगरमा परिणत भएको छ सुकुम्बासीका नाममा वर्षेनी बढ्दै गएको चुरे अतिक्रमण तथा काठ चोरी निकासीका कारण खहरे बढ्दै गएपछि समस्या आएको स्थानीय बासिन्दाको भनाइ छ धरान चतारा सिन्धुली हेटवडा सड़क विस्तारका क्रममा चुरे क्षेत्रका हजारौँ सालका सालकाहरू कटान गरिएपछि कृषकहरू थप त्रसित भनेका छन् चुरेजंगलबाट निस्कने खहरेले दस हजार बिघा बढी उर्वर जमिन बगरमा परिणत गराइसकेको स्थानीय कृषकहरू बताउँछन् सरकारले चार वर्षदेखि देशमा दन्त शल्य चिकित्सकको दरबन्दी बढाउने भने तापनि दश वर्षदेखि यस क्षेत्रमा नयाँ दरबन्दी खुलेको छैन तीन करोड़ जनताका लागि देशभर तीस चिकित्सक र तेह्र दन्त सहायक र केही करारका चिकित्सक मात्रै हुँदा मुख स्वास्थ्य सङ्कटमा पर्दै गइरहेको छ नेपाल मेडिकल काउन्सिलमा बाइस सय चिकित्सक दर्ता भएका छन् दर्ता अनुसार सरकारी सेवा न्यून चिकित्सक मात्रै छन् ग्रामीण भेगमा स्वास्थ्य चौकीमा दन्त सेवा अहेबको भरमा चलेको छ अहेबले चलेको दन्त सेवा गुणस्तरीय हुन नसक्ने दन्त चिकित्सक बताउँछन् अहेबको भरमा चलेको गुणस्तरहीन दन्त सेवा बन्द गर्नुपर्ने भन्दै चिकित्सकले बारम्बार विरोध र आन्दोलन गर्ने गरेका छन् वैदेशिक रोजगारीमा मलेसिया जाने नेपाली कामदारसँग झन्डै तिन अर्ब रुपियाँ ठगीको आरोप खेपेको मलेसिया भिएलएन कम्पनीको स्थापना नै अर्कै प्रयोजनका लागि भएको भेटिएको छ कम्पनी रजिस्ट्रारको का कार्यालयबाट प्राप्त कागजात हेर्दा मलेसियाको भिजा प्रोसेसिङको प्रक्रियासँग मिल्ने गरी नाम जुदाई फरक उद्देश्यका साथ कम्पनी स्थापना गरेको पाइएको हो खगीको आरोप लागेका सञ्चालकले मलेसियाले दूतावासका कर्मचारीसँग सरसल्लाह गरी कम्पनीको नाम जुराएको बताएका छन् एउटा उद्देश्यमा स्थापना भएर अर्कै प्रकृतिको काम गर्न पाइँदैन कम्पनीले हरेक कामदारसँग छ हजार सात सय रुपियाँ र भ्याटसमेत असुल्दै आएको छ जबकि मलेसिया सरकारले भिजा शुल्क सात सय मात्र लिने गर्छ जथाभावी रूपमा गाडी पार्किङ गर्दै हुनुहुन्छ पार्किङ स्थल भेटाउनु भएको छैन अब उपत्यका ट्राफिक प्रहरी महाशाखा सडक विभाग व्यवस्था यातायात व्यवस्था विभाग र काठमाडौँ महानगरपालिकाले व्यवस्थित पार्किङको अवधारणा अघि सारेको छ त्यसका लागि विभिन्न स्थानमा साना तथा ठूला सवारी साधनका लागि पार्किङ स्थल निर्धारण गर्ने तयारी गरेको छ महानगरपालिका ट्राफिक प्रहरी यातायात व्यवस्था विभाग र सडक विभागले विस्तृत रूपमा अध्ययन गरेर सो तयारी गरेको हो ट्राफिक समस्या समाधानका लागि तिरासी स्थानमा अल्पकालीन र दसवटाभन्दा बढी स्थानमा दीर्घकालीन पार्किङ स्थल तोक्ने तयारी गरेको महानगरीय ट्राफिक प्रहरी प्रमुख बसन्त कुमार पन्तले जानकारी दिनुभयो भिरालो जमिनका कारण अधिकांश भाग पहिरोको जोखिममा परेको दोलखामा सतर्कताका सबै प्रयास अवलम्बन गरिएका छन् पहिरो र बाढीले दोलखामा जनधनको ठूलो क्षति हुने गरेको छ विगतका घटनाबाट सिक्दै जोखिमपूर्ण बस्तीमा हुन सक्ने बाढी पहिरोको प्रकोप सामना गर्न सतर्कता अपनाइएको जिल्ला दैवी प्रकोप उद्धार समितिले उल्लेख गरेको छ समितिका अध्यक्ष प्रमुख जिल्ला अधिकारी सागर मणि पाठकले स्थानीय तहदेखि सुरक्षा र संस्थागत निकायका जनशक्ति र स्रोतलाई परिचालन गर्न योजना बनाइएको बताउनु तथ्याङ्क अनुसार दोलखाका अधिकांश जमिन तीसदेखि सत्तरी डिग्री भिरालो छन् जिल्लाका एक हजार छब्बीस बस्तीमध्ये धेरैजसोमा पहिरो र बाढीको जोखिम छ ललितपुर महानगरपालिका सोह्र नम्बरलाई सांस्कृतिक र पर्यटकीय नगरीको रूपमा विकास गर्ने योजना सार्वजनिक भएको छ गाबाहालमा सम्पन्न ओडा भेलामा सोह्र नम्बर ओडाध्यक्ष निर्मल रत्न साक्यले महत्त्वकाङ्क्षी योजना सार्वजनिक गर्नुभयो सोह्र नम्बरमा पाटन दरबार क्षेत्र नाग नागवाहाल बजार लगायत पुरातात्विक महत्त्वका टोल पर्छ त्यहाँका ताम्रकला मूर्तिकला हस्तकला चित्रकला स्तर कला लगायत मूर्त र अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण प्रवर्धन गर्न बजेट अघि सारेको ओडाले जनाएको छ कान्तिपुर डायरीमा फेरि ब्रेकको पालो अब आर्थिक कृषि प्रधान मुलुक भनिए पनि परनिर्भरता वर्षेनी बढ्दै गएको तथ्याङ्कले देखाएको छ कृषि मन्त्रालयका अनुसार करिब बिस लाख टन खाद्य तथा फलफुल विदेशबाट आयात गरिएको छ मन्त्रालयका अनुसार धान मकै गहुँ आलुको माग करिब एक करोड उनाचालिस लाख बाह्र हजार तिन सय पैँतिस टन छ उत्पादन भने एक करोड एक्काइस लाख चौध हजार दुई सय तीस टन भएको छ यी खाद्यान्नमा मात्रै सत्र लाख अन्ठानब्बे हजार एक सय पाँच टन अपुग भएको मन्त्रालयले जनाएको छ प्याजमा एकात्तर हजार छ सय एकानब्बे स्याउमा बयासी हजार नौ सय बहत्तर टन अपुग रहेको मन्त्रालयले उल्लेख गरेको छ सुन्तलाको माघभन्दा एक्काइस हजार पाँच सय उन्नाइस टन केरा पच्चिस हजार सात सय बीस टन अपुग रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ कृषिमा हरेक वर्ष उत्पादन वृद्धिलाई प्रोत्साहन गर्न सरकारले कृषि बजेट बढाए पनि उत्पादन बढ्न सकेको छैन जानकारहरूका अनुसार खेतीयोग्य जमिन प्लटिङसँगै खेतीबाली रूपान्तरण भएपछि अन्नबालीको क्षेत्रफल घट्ने क्रममा रहेकाले पर्याप्त उत्पादन हुन नसकेको हो यो वर्ष मुलुक भित्रिएको प्रत्यक्ष वैदेशिक लगानी एफडिआई मध्ये झन्डै आधा जलविद्युत आयोजनामा उपयोग भएको छ गत वैशाखसम्म नेपाल भित्रिएको कुल विदेशी लगानीको करिब छयालिस प्रतिशत विभिन्न जलविद्युत आयोजनामा लगानी भएको हो राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको दस महिनासम्म पन्ध्र अर्ब एकाउन्न करोड रुपियाँ एफडिआई मुलुक भित्रिएकोमा सात अर्ब बाह्र करोड रुपैयाँ आठवटा जलविद्युत आयोजनामा लगानी भएको छ उल्लेखित आठमध्ये पाँचवटा आयोजनामा चीनबाट लगानी भित्रिएको छ बाँकी तीनवटा आयोजनामा क्रमशः भारत सिङ्गापुर र दक्षिण कोरियाबाट एफडिआई भित्रिएको देखिन्छ तुलनात्मक रूपमा जलविद्युत आयोजनामा लगानी गर्दा राम्रो प्रतिफल पाइनुका साथै यो क्षेत्रमा सरकारको विभिन्न सुविधा दिएकाले विदेशी लगानीकर्ताको आकर्षण बढेको राष्ट्र बैङ्कका अनुसन्धान विभाग प्रमुख नरबहादुर थापाले बताउनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग इरानमा आफ्ना कम्पनीलाई छुट दिन युरोपियन युनियन इयूले गरेको आग्रह अमेरिकाले स्वीकार गरेको छ अमेरिकाले इरान विरुद्ध कडा प्रतिबन्ध लगाए पनि आफ्नो देशका कम्पनीलाई भने छुट दिन आग्रह गर्दै इयूले ट्रम्प प्रशासनसँग उच्चस्तरीय आग्रह गरेको थियो अमेरिकी विदेश मन्त्री माइक प्याम्पियोले यु आग्रहलाई अस्वीकार गर्नुभएको हो इरान विरुद्ध अधिकतम दबाव दिन प्रतिबन्ध लगाएको भन्दै प्याम्पियोले युको आग्रहलाई अस्वीकार गरेको बिबिसीले उल्लेख गरेको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग सर्भियन नोभाक जोकोभेजले विमड लन्डन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधि जितेका छन् साउथ अफ्रिकन केभिन एन्डरसनलाई तिन शून्यको सेटले हराउँदै जोकोभिचले विम लन्डन टेनिसको उपाधि चौथो पटक आफ्नो नाममा लेखाएका हुन् यो उनको तेह्रौँ स्लाम उपाधि पनि हो पहिलो र दोस्रो सेटमा समान छ दुईको जित निकालेका जोकोविचले तेस्रो सेटमा सात को सङ्घर्षपूर्ण जित निकाले एकतिस वर्षीय जोकोविचले यो दुई वर्षपछिकै सबैभन्दा ठुलो उपाधि हो दुई हजार सोह्रको फ्रेन्च ओपन जिते यता जोकोविच ग्रान्डस्लाम उपाधिविहीन रहेका थिए महिलातर्फको उपाधि भने जर्मन एङ्गेलिक केयरबरले जितेकी थिइन् अमेरिकी सेरेना विलियम्सलाई दुई शून्यको सेटले हराउँदै केयरबरले उपाधि जितेकी हुन् टार खेलाडीले भरिएको फ्रान्सले सुस्त सुरुवात गरेर पनि विश्वकप फुटबलको उपाधि जितेको छ फ्रान्सले गैराती लोज्की रङ्गशालामा भएको फाइनलमा क्रोएसियामाथि चार दुईको जित रच्दै दोस्रो पटक विश्वकपको उपाधि उचाल्यो यो विश्वकपमा सनसनीपूर्ण प्रदर्शन गरेका उन्नाइस वर्षीय फरवर्ड केलियन एम्बापे एन्टोनी ग्रिजमेन र पाउल पोगुवाको गोलसँगै फ्रान्स फेरि विश्वविजेता बनेको हो यसअघि उसले सन् दुई उन्नाइस सय घरेलु भूमिमा भएको फाइनलमा ब्राजिललाई तिन शून्यले हराएर पहिलोपटक विश्वकपको उपाधि उचालेको थियो फ्रान्सलाई दुई हजार फाइनलमा भने इटलीले पेनाल्टी सुट आउटमा स्तब्ध पारेको थियो दुई दशक यताका दुई पटक विश्वविजेता जित्ने फ्रान्स पहिलो टिम बनेको छ दोस्रो पटक च्याम्पियन भएपछि उसले रुग्वे र अर्जेन्टिनाको उपलब्धि पनि बराबरी गर्यो यसभन्दा बढी इटली र जर्मनीले चार चौ तथा ब्राजिलले पाँच पटक विश्वकप जितेका छन् क्रोएसिया भने फाइनल पुगेर पनि उपाधि नजित्ने पाँचौं टिम बनेको छ उसको आठ सन् उन्नाइस सय अन्ठाउन्न यता हरेक बिस वर्षमा नयाँ च्याम्पियन निस्कने क्रम पनि तोडिएको छ फ्रान्सले यो विश्वकपको पहिलो खेलमा अस्ट्रेलियालाई दुई एकले परा गर्न भिडियो असिस्टेन्ट सहयोग लिनु परेको थियो कुल चालिस करोड अमेरिकी डलर पुरस्कारको विश्वकपमा फ्रान्सले तीन करोड असी लाख हात पारेको छ उपविजेता क्रोएसियाको भागमा दुई करोड लाख डलर परेको छ सा। सहभागी एक महिने प्रतियोगितामा इङ्ल्यान्डलाई हराएर तेस्रो भएको बेल्जियमले दुई करोड चालिस लाख डलर पाएको छ विश्वकप फुटबलमा उपविजेता टोली क्रोएसियाका कप्तान लुका मेज उत्कृष्ट खेलाडी घोषित भएका छन् टोलीलाई उपाधि दिलाउन नसके पनि उनको प्रदर्शनले टोलीलाई रसियन भूमिमा उत्कृष्ट टोलीको रूपमा दर्ज गराएको छ उनले गोल्डेन बलको अवार्ड जितेका छन् फ्रान्सले क्यालिने मपे उत्कृष्ट युवा खेलाडी घोषित हुँदा इङ्गल्यान्डका हेरकानले गोल्डेन बुट आफ्नो नाममा लेखाएका छन् प्रतियोगिताबाट उनले कुल छ गोल गरेका थिए गोल्डेन ग्लोब्सको अवार्ड बेल्जियमका थिट कर्टोल्सले जितेका छन् प्लेय फेयर प्लेको अवार्ड भने स्पेनले हात पारेको छ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यकामा हिजोदेखि लगातार वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ विभागका अनुसार मुलुकका पूर्व मध्य र पश्चिमी भेगका केही स्थानमा आज भारी वर्षा हुन सक्ने उल्लेख छ केहीबेर अघि बिस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज एकतिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर अठार मिनटमा भयो भने सूर्यास्त भरे साँझ सात बजेर एक मिनटमा हुनेछ हवस् त काँधीपुर अहिलेलाई यहीँ सकिन्छ साथी किरण र म तेजेन्द्र आगे माग्छौँ नमस्कार